ईश्वर गुणै गुणको खानी हो। ती गुणहरूको मलाई अलिकति जानकारी छ, ती गुणहरूको मभित्र केही भाव छ भने मैले आफूलाई पनि त्यही अनुसार ढाल्न सक्छु। त अलिकति हेरौँ, अन्वेषण गरौँ कि ईश्वरका मुख्य गुणहरू कस्ता कस्ता हुन्छन् होला, प्रमुख गुणहरू कस्ता होला। त्यसो त हरेक गुणले ईश्वरमै पुर्याउनुपर्छ। यदि म सकारात्मक हुँदै जान्छु भने सकारात्मकताको अन्तिम बिन्दुमा पुगेँ भने म ईश्वरमा छलाङ लगाउँछु। किनभने जहाँ संसार सकिन्छ त्यहाँ त ईश्वर प्रारम्भ हुन्छ भन्छ। जहाँ मन सकिन्छ त्यहाँ चेतना प्रारम्भ हुन्छ। जहाँ विचार सकिन्छ त्यहाँ निर्विचार प्रारम्भ त हुन्छ भन्छ। यदि म दुखी नै भइराखेँ भने पनि दुःखको पराकाष्ठासम्म अनुभव गर्न सकेँ भने एउटा बिन्दुमा मेरो दुःख छलाङ लगाएर महासुख, ईश्वरीय सुख बन्न थाल्छ। त्यसको हामीलाई अनुभूति नै छैन। किन अनुभूति छैन भने हामी दुःखबाट पनि बच्न खोज्छौँ, सुखबाट पनि बच्न खोज्छौँ। हामी दुईटै कुराबाट बच्न खोज्छौँ। जबकि महासुखले पनि त्यही पुर्याउँछ, महादुःखले पनि त्यही पुर्याउन सक्छ हामीलाई। तपस्या के हो? दुःखको अनुभूति हो, आफूभित्र गहिरो अनुभूति हो, त्यसले पनि त्यही पुर्याउँछ। हरेक गुणले मलाई त्यही पुर्याउँछ। प्रेमको पराकाष्ठा म त्यही पुग्छु, ज्ञानको पराकाष्ठा म त्यही पुग्छु, आनन्दको पराकाष्ठा म त्यही पुग्छु, शान्तिको पराकाष्ठामा म पुगेँ भने पनि म त्यही पुग्छु। कुनै पनि गुणलाई मैले समातेर त्यसको पूर्णतामा लिएर गएँ भने त्यो गुणको अन्तिम बिन्दुबाट ईश्वरको क्षेत्र प्रारम्भ हुन्छ। त्यो चुम्बकीय, परम चुम्बकीय क्षेत्र प्रारम्भ हुन्छ। त्यो कृष्णत्वको क्षेत्र प्रारम्भ हुन्छ। त्यो महाआकर्षणको क्षेत्र प्रारम्भ हुन्छ। हरेक कुरा, हरेक विधा त्यही नै पुग्छ। हरेक विधा ईश्वरमै पुग्छ। तर त्यसको आत्यन्तिकतासम्म मैले लिएर जानुपर्छ। त्यसरी हरेक प्रकारले पूर्ण ईश्वर, हरेक प्रकारले पूर्ण, जहाँ अपूर्णताको लेस मात्र पनि छैन, त्यस्तो पूर्ण ईश्वरका मुख्य गुणहरू कस्ता कस्ता हुन्छन्? यो चर्चा गर्दा, ईश्वरका प्रमुख गुणहरूको चर्चा गर्दा हामीले के बुझ्नुपर्छ भने यी कुराहरू हाम्रो अनुभवमा पहिले पनि छन्। यो होइन कि हाम्रो अनुभवमा छैनन्, हाम्रो अनुभवमा छन्, तर त्यसप्रति म सजग भइन, त्यही भएर थाहा भएन। सबैभन्दा पहिलो त जुन कुरा थियो, छ, रहनेछ, पक्का पनि त्यो ईश्वरीय सत्ता हो। थियो, छ, रहनेछ। जुन यस्तो कुनै बेला थिएन कि त्यो थिएन। ब्रह्माण्ड बन्नुभन्दा पहिले पनि जुन थियो, सारा सृष्टिभन्दा पहिले पनि जे थियो, सृष्टिको प्रलयपछि पनि जे रहनेछ, जहाँ जुन सत्वको नहुनु कहिल्यै पनि हुने छैन, जुन अस्तित्व अनस्तित्वमा कहिल्यै पनि जान सक्ने छैन, त्यसलाई ईश्वर भनिन्छ। जुन एक्जिस्टेन्सलाई नन एक्जिस्टेन्स बनाउन सकिँदैन, जुन प्रेजेन्सलाई एब्सेन्स बनाउन सकिँदैन, जुन उपस्थितिलाई अनुपस्थिति बनाउने कहिले पनि सकिँदैन। नासतो विद्यते भावो, न भावो विद्यते सत, जुनलाई कहिले पनि डगमगाउन सकिँदैन, त्यो परम सत्ता ईश्वर हो। त्यसकारणले ईश्वरको पहिलो गुण हो त्यो सत्व, सद पहिलो गुण हो ईश्वर। त हामीले आफूलाई फर्केर हेरौँ कि जीवनमा मैले यस्तो आजसम्म के अनुभव गरेको छु जुन अनुभव कहिले मेटिनै सक्दैन, जुन अनुभव स्थिर र अचल छ, जुन अनुभव मेरा दुःख सुखले असर गर्दैन, जुन अनुभवलाई मेरा सफलता असफलताले कुनै पनि असर गर्दैन, त्यस्तो केही छ मसँग? त्यस्तो केही महत्त्वपूर्ण कमाएको छु मैले? यदि कमाएको छैन मैले 2 पैसा पनि कमाएको छैन जिन्दगीमा।
मेरो आफ्नो बुद्धि मैले पुरै खेर जान दिएको छु, किनभने त्यो परम सत्तालाई कहिल्यै पनि सत्ताच्युत गर्न सकिँदैन। त्यसकारणले त्यो अच्युत हो, त्यसलाई च्युत गर्न कहिल्यै पनि सकिँदैन। त्यसलाई आफ्नो ठाउँबाट अङ्ग्रेजीमा भने पनि डिस्प्लेस गर्न कहिल्यै पनि सकिँदैन। थियो, छ, रहनेछ। त्यो सत्ता यो ईश्वरको पहिलो गुण हो। जब मैले पहिलो गुण भन्छु त हाम्रो मनमा एउटा प्रश्न उठ्न सक्छ कि ईश्वरका गुण पनि गन्न सकिन्छ? कसरी गन्यो मान्छेले? यति सानो बुद्धि भएको व्यक्तिले त्यत्रो ब्रह्माण्डको मालिकको, सारा ब्रह्माण्डको रोम रोममा बास गर्ने त्यो विराट तत्त्व, त्यो महत तत्त्वको गुण कसरी पत्ता लगाएको थियो? त्यो होइन। केही महत्त्वपूर्ण कुराहरू हामीले हेऱ्यौँ भने यी महत्त्वपूर्ण बिन्दुमा सबै गुणहरू समाहित हुन्छन्। त ऋषिहरूले केही महत्त्वपूर्ण गुणहरू खोजेका छन्, प्रज्ञा पुरुषहरूले खोजेका छन्। यो आधार बिन्दु हो। पहिलो हामीले भन्यौँ कि त्यसको अस्तित्व जुन थियो, छ र रहनेछ, यो पहिलो गुण हो। यो दोस्रो गुण, मैले आफ्नो मनलाई हेरौँ, बुद्धिलाई हेरौँ, चेतनालाई हेरौँ, मनुष्य मात्रै एउटा यस्तो प्राणी हो पृथ्वीमा वा ब्रह्माण्डमा सम्भवतः जसले आफैलाई चिन्न सक्दछ। कुनै पनि कुकुरले आफैलाई चिन्न सक्दैन, न कुनै भ्यागुतोले आफूलाई चिन्न सक्छ। आफूलाई चिन्ने यानि भित्रको चेतनाले दुईटा काम गर्न सक्छ। मेरो चेतनाले अहिलेसम्म संसार चिनेको छ। यो मेरो आमा बुवा, यो मेरो देश, यो मेरो छिमेकीहरू, यो पराया, यो स्वदेशी, यो विदेशी इत्यादि कुरो चिनेको छ। त्यो मेरो चेतनाको एउटा प्रयोग हो, एउटा आयाम हो। तर चेतनाको अर्को आयाम के छ भने त्यो चेतनाले अरूलाई चिन्न छोडेर म आफैलाई चिन्न पनि सक्छ। त्यो चेतनाको अर्को आयाम। यो चेतनाको आफैलाई चिन्ने आयाम कहाँबाट जन्मियो? ईश्वरको दोस्रो गुणबाट जन्मियो। किनभने मेरो जुन चेतना छ, मेरो चेतना पनि त त्यसैको अंश हो। पक्का पनि सारा ब्रह्माण्डको चेतना त्यहीँबाट जन्मिन्छ। त चेतना वा चैतन्यता ईश्वरको दोस्रो गुण हो। सारा ब्रह्माण्डको चेतना त्यहीँबाट जन्मिन्छ। चेतनाको परम स्रोत त्यही हो, ज्ञानको परम स्रोत त्यही हो। ज्ञान फेरि हामीले जुन चर्चा गर्दै थियौँ त्यसलाई स्पष्टसँग बुझ्नुपर्छ। ज्ञान दुई प्रकारका हुन्छन्। एउटा बाहिरको विषयको ज्ञान जुनलाई अप्रत्यक्ष ज्ञान भनिन्छ, जुनलाई अध्यात्मले अविद्या भन्दछ। अरू विषयको ज्ञान, यो एउटा पाठो भयो भने आफ्नै ज्ञान, आफ्नै हुनुको ज्ञान जसलाई अध्यात्मले विद्या भन्दछ वा चैतन्यता, यो दोस्रो गुण हो। सारा ब्रह्माण्डभरि जहाँ पनि जीवन देख्छौँ हामी, जहाँ पनि जीवन्तता देख्छौँ, त्यो सबै ईश्वरीय जीवन्तता हो। यो जीवन्तता त्यही ईश्वरबाट जन्मिन्छ, त्यही एउटै परमात्माबाट जन्मिन्छ। त हामीभित्र धड्किरहेको जीवन, हामीभित्रको चैतन्यता, चेतना, त्यो ईश्वरको दोस्रो गुण हो। पहिलो गुण हो कि त्यो अनस्तित्वमा कहिले पनि लिएर जान सकिँदैन, त्यो अस्तित्ववान छ। त्यसको सत्तालाई सत्ताच्युत गर्न सकिँदैन सत्ताबाट। त दोस्रो हो कि ईश्वर सबै चेतनाको मूल स्रोत हो, मूल खानी हो। यो दोस्रो गुण ईश्वरको तेस्रो र हाम्रो निरन्तर अनुभवमा आउन सक्ने गुण हो कि पक्का पनि ईश्वर निरन्तर सदा अप्रभावित खुसी छ। उसको आनन्दलाई केहीले पनि डगमगाउन सक्दैन।
जहाँ आनन्द आफ्नो परिपूर्णतामा हुन्छ, जुन आनन्दमा क्षति कहिले पनि हुन सक्दैन, जुन आनन्दमा कमी कहिले पनि हुन सक्दैन, जुन आनन्दबाट स्थिति तल झर्न सक्दैन, त्यो पक्का पनि ईश्वरीय क्षेत्र हो। त तीनवटा प्रमुख गुणहरू भए। पहिलोलाई सद भनिन्छ, दोस्रोलाई चित भनिन्छ, तेस्रोलाई आनन्द भनिन्छ। सद, चित, आनन्द यो ईश्वरको गुण हो। ईश्वरको मुख्य गुण मात्रै होइन, सद, चित, आनन्द यी तीनवटा गुणमा जीवनका सबै गुणहरू अट्छन्। सबै गुणहरू यसमा समाहित हुन्छन्। के मैले सद जाने, के मैले चिद जाने, के मैले आनन्द जाने, मैले आफूलाई सोध्न थालेँ भने मेरो र ईश्वरको बिचको दूरी तय हुन्छ। कति दूरी छ थाहा भइहाल्छ। किनभने त्यो सच्चिदानन्द छ, म चाहिँ के छु त, म कहाँ छु, तत्काल थाहा लाग्छ। अब नाप्न सकिन्छ दूरी। अब प्रमेय भयो यो दूरी, अप्रमेय रहेन दूरी। अब मेरो आफ्नो पहुँचभित्र आउन थाल्यो ईश्वरीय क्षेत्र। हरेक मनुष्यको पहुँचभित्र छ, हरेक प्राणीको पहुँचभित्र छ। मनुष्यले प्रत्यक्ष अनुभव गर्न सक्छ, अरू प्राणीहरूले प्रत्यक्ष अनुभव गर्न सक्दैनन्। त्यति मात्रै फरक हो। तेस्रो आनन्दको थोरै अरू चर्चा गरौँ। हामीले आजसम्म जानेको या त सुख हो या दुःख हो, आनन्दको हामीलाई अनुभूति छैन। आज जे कुरालाई मैले सुख भन्छु, भोलि त्यही कुरा दुःखमा परिणत हुन्छ। आज मलाई केही मिठो लाग्ने खानेकुरा कसैले दियो, भोलि पनि दिइराख्यो, पर्सि पनि दिइराख्यो भने बिस्तारै त्यही खानेकुराले मलाई दुःखी बनाउँछ। यो संसारमा सुख खोज्ने व्यक्ति अनिवार्य रूपमा दुःखमा पुग्छ। अर्को कुनै बाटो नै छैन। यहाँ दुःख सुख बन्छ, सुख दुःख बन्छ। जाडो दिनमा घाम सुख बन्छन्, त्यही घाम गर्मी दिनमा दुःख बन्छन्। संसारमा हरेक कुरा द्वैत छ, दुई छ, एक अर्कोमा रूपान्तरित भइरहन्छ। तर मैले केही यस्तो जानेको छु जुन सुख र दुःखभन्दा भिन्न छ। मेरो सुखले पनि जुनलाई प्रभावित पार्न सक्दैन, प्रदूषित गर्न सक्दैन, मेरो दुःखले पनि जेलाई प्रभावित गर्न सक्दैन, कि मैले त्यस्तो केही जानेको छु? यसको खोजी मैले गर्न थालेँ, यो प्रश्न मैले आफैसँग गर्न थालेँ भने आनन्दको अनुभूति मलाई हुन सक्छ, आनन्दको प्राथमिक आभास मलाई आउन सक्छ। त तीनवटै गुणहरूलाई एकै ठाउँमा राखेर हेर्दा के मैले कहिले नडगमगाउने सत्ताको अनुभव गरेको छु? के मैले त्यस्तो केही जानेको छु जुन कहिल्यै मर्दैन, कहिले जन्मिएको थिएन? कहिल्यै पनि केही मैले त्यस्तो केही जानेको छु? यदि जानेको छु भने ईश्वरको पूर्वाभास मलाई प्रारम्भ भयो। के मैले त्यस्तो केही जानेको छु जुन चेतनाको मूल स्रोत हो, जहाँबाट चेतना जन्मिन्छ? चेतना मसँग छ, त्यही चेतनाले म कमाउने, खाने, लाउने, राजनीति गर्ने, विवाह इत्यादि गर्ने सबै गर्छु म त्यही चेतना प्रयोग गरेर। तर के मलाई त्यो चेतनाको स्रोत थाहा छ? खोजेको छु, मैले खोतलेको छु चेतनाको स्रोत। यदि मैले त्यो चेतनाको स्रोत अलिकति पनि खोतलेको छु र यहाँबाट मेरो चेतना प्रारम्भ हुँदो रहेछ है भन्ने मैले देखेको छु भने ईश्वरीय क्षेत्रको अनुभव मलाई हुन थालेको छ। तर सम्भावना अत्यन्तै कम छ, यसको सम्भावना अत्यन्तै कम छ। यस्तो चेतना जुनले आफैले आफैलाई जान्न सकोस्, आफ्नो ज्ञान आफै बन्न सकोस्, त्यस्तो चेतना। र के मैले यस्तो परम सुख भेटेको छु जुन दुःखले पनि हल्लाउन सक्दैन? बडो विरोधाभासी लाग्छ, तर ईश्वरको अनुभव यही नै हो।
त्यस्तो केही मैले सुख जानेको छु जुन सुख कहिले पनि दुःखमा रूपान्तरित हुँदैन। म जन्मेको छु, जन्मिँदाखेरि सुख छ, पक्का पनि मर्छु। दुःख अनिवार्य आउँछ, हरेक सुखसँग दुःख जन्मिन्छ। यस्तो कुनै छेड छैन, यस्तो कुनै घटना छैन पृथ्वीमा जुन घटना सुखको होस् र दुःख नल्याओस्। विवाह भयो, बिछोड हुन्छ हुन्छ। विवाह हुँदाखेरि बजेका बाजाहरू कुनै दिन मृत्युको विक्षिप्त नाद पनि बन्नेछ। अरू प्रकारले बिछोड नभए पनि मृत्युले बिछोड गर्नेछ। यहाँ कुनै पनि सुख स्थिर स्थायी हुन सक्दैन, कुनै पनि सुख। मैले आजसम्म जानेको विधामा, जानेका अनुभवहरू, मैले गरेका अनुभवहरूमा त्यस्तो केही छ जुन एउटा अर्कोमा रूपान्तरित नहोस्। एक र अर्कोमा रूपान्तरित भयो भने त यो जन्म मृत्युको खेल रहेछ भन्ने बुझिन्छ। यसलाई माया भनिन्छ। सद्बाहेक जे पनि छ सबै माया, चिद बाहेक जे पनि छ सबै माया, आनन्द बाहेक जे पनि छ सबै मायाको खेल हो। यो सबै माया हो, यसैलाई माया भन्दछन्। अध्यात्मले माया भन्ने सद चिद आनन्द बाहेक सबैलाई माया भनिन्छ। त्यसकारणले हामीले आफूलाई निरन्तर चुनौती दियौँ। हेर्नुहोस्, अध्यात्म अरूलाई चुनौती दिने विषय होइन। अध्यात्म निरन्तर आफ्नो बुद्धि, विवेक, ज्ञान, हृदयलाई चुनौती दिने विषय हो। सच्चिदानन्दको मैले अनुभव गरेँ कि गरिनँ? गरेँ भने काम लाग्यो, जीवन पनि काम लाग्यो। गरिनँ भने आजसम्मको छेड चाहिँ खेरा गयो, त्यसको केही सार्थकता रहन्छ। मैले केही सार्थक गरेको रहेनछु भन्ने बुझिन्छ। त्यसकारणले निरन्तर फर्केर हेर्ने आफैलाई हो। ईश्वरका महत्त्वपूर्ण गुणहरू, त्यसो त सबै कुरो महत्त्वपूर्ण हुन्छ। महत्त्वपूर्ण किन भनिरहेको छु भने हाम्रो पकडमा आउने भएको भएर। मनुष्यको पकडमा नआउने अरू के कुरा छन् कसैलाई पनि थाहा छैन। किनभने त्यो ईश्वर ज्ञात त होइन, अज्ञात मात्र पनि होइन, अज्ञेय हो। अज्ञेय भनेको कहिले जान्नै नसकिने, त्यो रहस्य हो, परम रहस्य हो। र यस्तो एउटा बिन्दु आउँछ जहाँ नयाँ जान्नु बस्दैन, हुनु मात्र बस्दछ। बिइङ मात्रै बस्दछ, नोइङ बन्द हुन्छ। जहाँ डुइङ त कहिले कहिले सिद्धिन्छ, फिलिङ पनि सिद्धिन्छ। जहाँ नोइङ पनि सिद्धिन्छ, मात्र बिइङ बच्छ, हुनु मात्र शेष रहन्छ। त्यतिखेर त कुनै पनि सन्त त्यो रहस्यमा डुब्छ। त्यसकारणले निरन्तर मैले आफूलाई खोतल्ने हो, आफूलाई प्रश्न गर्ने हो। हरेक दिन, हरेक क्षण मैले प्रश्न गर्ने हो कि मैले सद्को अनुभव गरेँ, कि मैले चितको अनुभव गरेँ, कि मैले आनन्दको अनुभव गरेँ या गरिनँ। गरेँ भने काम लाग्यो, गरिनँ भने केही पनि काम लागेन।